Satan le pani sarsa lyaera Yesu ko hat ma mrityu ra patal ra narak ko saancha haru narak ko adhikar haru oh bible le ke bhandacha yaha mrityu ka sabai adhikar ka chabi haru chai Yesu ko hat ma usle dinaka lagi lai badhya bhayeko cha sabai le masama bhanu amen hallelujah. Ek din ma euta school ma bible school ma padhaudai thie ek jana yo prashna uttar garne session ma Q&A session ma ji ek jana student le bhayo pastor babu moreko gai le kasari dudh dincha ho bhane ha moreko gai le kasari dudh dincha bhane ani maile sodhe bhanna khojnu bhayeko bhai ke ho tyeso pani moreko Yesu le chai kasari jivan dincha भनेर उले भन्यो तर हाम्रो यीशु चाहिँ नि मरेको गाई मरेको पशु मरेको व्यक्ति जस्तो होइन बाइबलले के भन्दछ जीवित हुने चाहिँ म नै हो म मारिनु भएको थियो म काडिनु भएको थियो तर उहाँले छियानलाई जितेर उठ्नु भयो ताली बजाएर प्रभुलाई धन्यवाद दिनुस् न हालेलुया हालेलुया मरेको गाईले दूध दिदैन पास्टर बाबु मरेको व्यक्तिले कसरी चंगाई गर्न सक्छ कसरी हो निको पार्न सक्छ कसरी क्षमा दान दिन सक्छ हो कसरी चाहिँ प्रेम गर्न सक्दछ तर मजाको कुरा चाहिँ के हो आशिषको कुरा चाहिँ के हो यीशुले मृत्युलाई जितेर उठ्नु भयो अनि उहाँ सदा सर्वदाको लागिलाई के हुनुहुन्छ जीवित हुनुहुन्छ अनि यो चाहिँ नि अरु चेलाहरुको मुखले भनेको होइन यो प्रकाशित वाक्यमा नि मेरो बाइबलमा नि तपाईले नि यो के रे प्रकाशित वाक्यको 1:18 चाहिँ नि रातो इंगले लेखेको छ अनि रातो इंगले जहाँ पनि बाइबलमा लेखेको छ त्यो चाहिँ यीशुको स्वयं आफ्नो मुखले बताउनु भएको हो अनि उ त्यो मुखले के भन्दै हुनुहुन्छ थाहा छ ओ भक्त के रे योहन्नालाई नि दर्शन दिदै गर्दाखेरि उहाँले भन्नुभयो जीवित चाहिँ म नै हुँ म मरेको थिए म जीवित भएको छु एक दिनको लागिलाई न दुई दिनको लागिलाई न तीन दिनको लागिलाई न सदा सर्वदाको लागिलाई कमान मण्डली हामी फेरि पनि प्रभुलाई ताली बजाएर धन्यवाद दिने छ हालेलुया किनभने ईस्टरमा चाहिँ नि परमेश्वरको पुत्र चाहिँ मृत्युलाई जितेर उठ्नु भयो ईस्टर हेर्नुस् है ईस्टर चाहिँ नि ईस्टर इज द प्रूफ दैट द सैक्रिफाइस ऑन द क्रॉस अफ जीसस वाज एक्सेप्टेड जब यीशु बौरी उठ्नु भयो नि मृत्युलाई जितेर उठ्नु भयो नि त्यो मृत्युलाई जितेर उठ्दै गर्दाखेरि नि म तपाईलाई के बताउन चाहन्छु भने नि स्वर्गीयले पिताले चाहिँ नि यीशुले गर्नु भएको बलिदानलाई चाहिँ स्वीकार गर्न भएको थियो एक्सेप्ट गर्नु भएको थियो यदि यीशु चाहिँ नि मृत्युबाट नउठ्नु भएको थियो भने चाहिँ नि उहाँले कलवरीको क्रूसमा बगाएको त्यो रगत त्यो बलिदान त्यो त्यो खोरा त्यो भाला त्यो नग्नता त्यो मुकुट नि कुनै कुरो पनि नि परमेश्वरको अगाडि ग्रहण योग्य हुँदैन थियो तर जसै उहाँले च्यानलाई रितो बनाएर उठ्नु भयो नि त्यसले के बताउँदछ थाहा छ यीशुले कलवरीको क्रूसमा गर्नु भएको बलिदान चाहिँ ग्रहण योग्य भयो पुरानो नियममा नि ग्रहण योग्य एक वर्षको लागिला मात्र हुँदथ्यो तर सबैले भन्छ तर जसै यीशुले मृत्युलाई जित्नु भयो नि बाइबलले के भन्दछ थाहा छ मृत्युलाई जित्ने बित्तिकै नि त्यो उहाँले गर्नुभएको बलिदान चाहिँ स्वर्गीयलाई नि ग्रहण योग्य भयो म तपाईँलाई प्रुफ दिउँ कजनालाई प्रुफ चाहिन्छ आउनुहोस् न हामी के अरे हामी योहन्ना सुसमाचार योहन्ना 19 अध्यायमा आउँ त हामी सुसमाचार योहन्ना 19 अध्यायको 28देखि हामी 30सम्म पढ्नेछौँ यहाँ बाइबलले के भन्दछ सुसमाचार योहन्ना 19 अध्यायको 28देखि 30 पदसम्म पढ्नेछौँ हामी यहाँ यीशुको वचनले के भन्दछ यसपछि यीशुलाई सबै कुरा अब सिद्धियो भनी भनी जानेर धर्मशास्त्र पुर्याओस् भनी भन्नुभयो मलाई तिर्खा लाग्यो त्यहाँ सिर्काले भरिएको एउटा भाँडा राखिएको थियो यसकारण सिर्काले भरिएको स्पन्ज एउटा हिसाबको हाँगामा राखेर तिनीहरूले उहाँलाई मुखमा पुर्याइदिए अब जब यीशुले सिर्का पिउनु भयो तब उहाँले भन्नुभयो अब सबैले भन्नु त अब सबैले भन्नु त अब दाजुभाइले भन्नु त अब सिद्धियो हेर्नुहोस् है अब सिद्धियो भनेर भन्नुभयो
र उहाँले शिर निब्राएर आफ्नो आत्मालाई त्यागी दिनु भयो तर 28 पदमा यहाँ हेर्नुस् त मज्जाको कुरा चाहिँ के पाउनुहुन्छ भने त्यसपछि येशूले सबै कुरा अब सिद्यो भनेर जानेर हेर्नुस् अर्को भाषाले के भन्नुहुन्छ भने नि येशूले सबै मागहरु कलवरीको क्रुस मा वा हुँदै गर्दा गरे अब उद्धारको लागिला पूरा भयो अब यहाँ भन्दा उपरान्त एक अंश पनि गर्न पर्दैन अर्को भाषाले भने ऑल डिमांड हैज बीन फुलफिल उहाँलाई थाहा भएर उहाँले के भन्नुभयो मलाई तिर्खा लाग्यो जब तपाई अमेरिका आउने प्रोसेस गर्नुभयो तपाईको एक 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 प्रक्रियाको बादमा मात्रै अब सिद्यो भनेर डेट आयो त्यसैले नै यहाँ बाइबलले के भन्दछ कलवरीको क्रुसमा हुँदै गर्नु हुँदाखेरि बाइबलले के भनेको छ उहाँलाई थाहा भयो अब मैले कलवरीको क्रुसमा बगाएको त्यो रगतको कारणले गर्दा के रहेछ ऑल डिमांड सबै उद्धारको लागिलाई माग चाहिँ पूरा भइसक्यो अब त्यो माग पूरा भइसक्यो भनेपछि उहाँले के भन्नुभयो मलाई तिर्खा लाग्यो उनीहरूले सिरका पियाइदिए ओ त्यो तितो कुरालाई पियाइदिए जब तितो कुरालाई पियाइदिए नि तपाईँलाई म बताऊ येशूले भन्नुभयो इट इज फिनिस अब सिद्धियो हेर्नुस् है अब सिद्धियो जब येशूले अब सिद्धियो भन्नुभयो नि ग्रिकमा यसलाई नि टेलेस्टिया मैले त्यति राम्रो प्रोनाउन्सिएसन गर्न जानिनँ है टिइटिई एल इएसटिए टेलेस्टिया जसको अर्थ चाहिँ पेड इन फुल जब उहाँले नि अब सिद्धियो भन्नुभयो नि उहाँले के भन्दै हुनुहुन्थ्यो थाहा छ सरिताको लागिलाई उधारको लागि मूल्य चुकाइसक्यो आधी होइन पुरा हालेलुया उहाँले जब सिद्धियो भन्यो भने त्यसलाई ग्रिकमा के भन्छ थलास्टिया अर्को भाषाले भन्यो भने नि तेरो लागि मैले मूल्य चुकाइसकेँ तेरो लागि मैले मूल्य चुकाइसकेँ ओ नेपालको लागि मूल्य चुकाइसक्यो भुटानको लागि मूल्य चुकाइसक्यो ओ अमेरिकाको लागि मूल्य चुकाइसक्यो अब कुनै कुरो पनि बाँकी छैन उद्धारको लागिलाई उहाँले बलिदान गर्नुभयो जब उहाँले इट इज फिनिस भने नि यसलाई अब सिद्धियो भन्ने शब्दलाई नि गहकिलो तरिकाले लिनुहोस् पेड इन फुल पेड इन फुल सबैले मसँग भनौँ आमेन जब उहाँले अब सिद्धियो भन्दै गर्दाखेरि क्रेडिट कार्डको स्टेटमेन्टलाई नसम्झिनुहोस् यस्तो सम्झिनुहोस् कि तपाईँको घर चाहिँ नि के भइसक्यो थाहा छैन पेड अफ भइसक्यो पुरा दाम तिरिसक्यो अनि घर किनेको भने नि जहिले पनि हो भन अब सिद्धियो पुरा तिरिसकेको जहिले बिहान बिहानै भन्नु मैले यो अध्ययन गर्दै गर्दाखेरि मलाई भन्न मन लाग्यो थलास्टिया भन्दै गर्दाखेरि चाहिँ के हो अब सिद्धियो सबैले भन्नु अब सिद्धियो अब सिद्धियो भन्नुभयो उहाँले हेर्नुहोस् है बलिदान त भयो तर नि ख्रिस्टको पुनरुत्थान त उहाँले अब सिद्धियो भन्ने घोषणालाई पिताले नि आमेन भन्नुभएको हेर्नुहोस् है बट द क्राइस्ट रेजरेक्सन इज अ फादर आमेन टु हिज सन डिक्लेरेसन इट इज फिनिस्ड जब येशूले नि अब सिद्धियो भन्दै गर्दाखेरि नि पिताले कहिले आमेन भन्नुभयो थाहा छ जब येशू नि बौरी उठेर उठ्नुभयो नि त्यतिखेर आमेन भन्नुभयो हालेलुया अब सिद्धियो सबैले भने त अब सिद्धियो सबैले भने त अब सिद्धियो किनभने यदि पुनरुत्थान भएको थिएन भने नि हामीले गरेको सबै कुरो अर्थहीन हुन्थ्यो मूल्य बिना हुन्थ्यो कुनै अर्थ लाग्दैन थियो तपाईँ र म छैन नि जब येशूको बौरी उठेको छ नि हामीले गरेको सबै कुरोको मूल्य छ सबैले मसँग भनौँ आमेन के छ अरे मूल्य छ आउनुहोस् त तपाईँलाई म लिएर जान चाहन्छु पहिलो कोरिन्थी 15 अध्यायमा लिएर जान्छु यहाँ पौलले के भन्दछन् पहिलो कोरिन्थी 15 अध्यायको 14 18 म पढ्न चाहँदछु तपाईँको लागिलाई है तपाईँले भेटाउनु भयो भने पढ्न सक्नुहुनेछ या म पढ्नेछु यहाँ बाइबलले भन्दछ यदि ख्रिस्ट मृतकबाट पुनर्जीवित पारिनु भएको होइन भने त हाम्रो प्रचार के हुन्थ्यो
biartha untyo. Tara amro prachar kina kere kere mulya ko cha. Hami kina manche ko gali kere kere gali sundai bhapani Ishu ko barema prachar garchau bhane kina bhane amro prachar ko chai mulya cha. Kina kinabhane Ishu chai punaruthan hunu bhayeko cha. Sabaile masang bhanun amen hallelujah. Ani ya Bible banda sa, despachi body hami permission ko bare ma juto sakciro, juto sakciro thoran song, kina ki wahale krisla mritak bata punar jibit parno bhayo bhane, hami le permission ko bare ma gawai dieka song, tara sakci ne mritak aru ko punaruthan hudaina bhaneta, wahale krisla punar jibit parno bhayena, kina ki edi mritak aru ko punaruthan nahune bhayeta, kris pani mritak bata jibit parino bhayena. Kris punarjibit parino bhayena bhane timiharuko biswas ke ho byartha ho mandali hello hamile gareko biswas byartha hoina yesko asar chai kahile samma chha thaha chha jivan dhalinjal samma chhaina ananta ananta ko lagla chha sabaile masa bhanun amen hallelujah हामीले गरेको विश्वासको असर नि एक दिन दुई दिन तीन दिनको जीवनको लागिला मात्रै छैन यसको नि अनन्त अनन्तको लागिला छ किन किनभने हामीले गरेको विश्वासको विश्वासलाई मूल्य चाहिँ केले दिएको छ येशूको ऋतु चियानले दिएको छ येशूले केरे मृत्युलाई जित्नु भएको कुराले दिएको छ यदि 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 नि येशू बौरिट नउठ्नु भएको भए नि दिनमा तपाईलाई थाहा छ क्रिश्चियन 8 जना व्यक्तिको मृत्यु हुन्छ शारीरिक मृत्युको कुरा गरेको होइन कसैलाई झुण्डाएर कसैलाई तातो तेलमा कसैलाई केरे कसैलाई कसैलाई नै तिर्सुलले घोपेको हुन्छ कसैलाई जिउँदै पुरेको हुन्छ हासी हासी किन मर्छन् दाजा किन उनीहरूलाई थाहा छ मैले विश्वास गरेको येशूको पुनरुत्थानले मेरो अनन्ततालाई महत्व दिएको छ सबैले मसँग भन्नु आमेन हालेलुया हालेलुया सबैले मसँग भन्नु आमेन हालेलुया तपाईको विश्वास येशूमा गरेको विश्वासको मूल्य छ भ्यालु किन पुनरुत्थानको कारणले गर्दा तपाईले दिनु भएको एक एक पैसा दिनु भएको को मूल्य छ किन येशूको पुनरुत्थानको कारणले गर्दा केरे येशूको लागिला दुःख भोग्दै गर्दा केरे त्यसको पनि मूल्य छ किन किनभने येशूको पुनरुत्थानको कारणले गर्दा तपाई घरबाट एक्लै हुनुहुन्छ विभिन्न व्यक्तिको सतावट तपाईले भोग्दै हुनुहुन्छ नि तर पनि त्यसको मूल्य छ किन थाहा छ पुनरुत्थानको कारणले गर्दा केरे त्यही भएर पावल नि ओ सतावटमा पनि खुशी हुन्छ किन थाहा छ किन उलाई थाहा थियो मैले भोगेको सतावटको मूल्य छ किनभने येशूले मृत्युलाई जित्नु भएको छ सबैले मसँग भन्नु आमेन तपाईले खाली च्यान अहिले फेसबुकको भित्तै भरि तपाईले देख्दै हुनुहुन्छ अनि यतिखेर तपाईले देख्दै गर्दा के रे ह्यापी ईस्टर सबैलाई ह्यापी ईस्टर सन्डे ह्यापी ईस्टर सन्डे भन्दै गर्दा के रे नि तपाईलाई यो गहकिलो लाग्दो के रे यो तपाईलाई नि हलुको लाग्दो होला तपाईलाई यो इजी लाग्दो होला तपाईलाई यो सानो लाग्दो होला तर म तपाईलाई बताउन चाहन्छु प्रिय कि रितो चियान चाहिँ एम्प्टी टूम अफ जीसस क्राइस्ट चाहिँ नि मानिस जातिको लागिला आशाको केन्द्र हो सबैले म सबनु आमेन यो ईस्टर संडे चाहिँ नि यो पर्व होइन यो हलिडे होइन भलाई यो स्प्रिङ हलिडे मा पर्दछ होला तर ईस्टर संडे नि मानिस जातिको लागिलाई हलिडे होइन ईस्टर संडे नि तपाईको आफ्नो आफन्तलाई नि त्यो त्यो चियानमा गएर नि एकचोटी ओ त्यो चियानलाई हेर्ने सीजन होइन यो भलाई त्यो पनि गर्नु पर्दछ होला ओ ईस्टर संडे चाहिँ नि बिजनेसको लागि बिजनेस गर्ने सीजन होइन ईस्टर संडे अमेरिका मा तपाईले देख्नु हुँदछ भने करिब यो वर्ष मात्र 22 बिलियन डलर को ईस्टर को कैंडी ईस्टर को ड्रेस ईस्टर को सबै थोकहरु बेच्दै गर्दा के रे नि 22 बिलियन डलर को नि अमेरिकाले बिजनेस गर्दछ त्यो पनि गर्नु पर्छ तर ईस्टर संडे चाहिँ नि बिजनेस को लागिलाई नि एउटा मौका होइन मौका होइन ईस्टर संडे नि मानिस जातिको अन्तिम शत्रुलाई नि हराएको समय पो हो त अन्तिम शत्रु के हो मृत्यु हो आज मान्छेले भन्छ हो मेरो सबभन्दा ठुलो शत्रु के हो भन्दै गर्दा के रे नि कसैले गरिबी भन्छ कसैले मेरो सबैभन्दा ठुलो शत्रु मेरै फिगर हो भनी पठाउँछ
मेरे मेरे फिगर हो भन्छ मेरे हाइट हो भनी पठाउँदा छ मेरे परिवार हो भन्दा छ तर बाइबलमा मज्जाले हेर्नु भयो भने नि सबभन्दा ठूलो शत्रु र अन्तिम शत्रु चाहिँ मृत्यु हो भनेको छ मृत्यु तर त्यही मृत्युलाई येशूले जितेर नि असम्भवको रोला सम्भव बनाउनु भयो सबैले म सँग भन्नु आमेन के बनाउनु भयो रे असम्भवको रोला सम्भव बनाउनु भयो हेर्नुस् है जब तपाईले पहिलो कोरिन्थी हो 15 के 15 अध्यायको 26 मा पढ्नु हुन्छ द लास्ट एनिमी इज डेथ भनेको छ जब तपाईले यो मृत्युको कुरा गर्दै गर्दै जिब्रो टोक्नु यो कुरा गरेको हैन शरीरको कुरा गरेको हैन तर अन्तिम मृत्यु चाहिँ के हो थाहा छ प्रभुबाट अलग हुने कुरोलाई नै अन्तिम मृत्यु भनिन्छ अनि यो मृत्यु चाहिँ नि धेरै मूल्य चुकाउन पर्दछ किनभने प्रभु बड पर रहँदाखेरि नि धेरै मान्छेले नि अनन्त अनन्तको कुरोको मूल्य चुकाउन पर्दछ तर मज्जाको कुरा चाहिँ के सुन्न चाहनुहुन्छ भने येशूले रगत बगाउनु भयो तपाईको पापको क्षमाको लागि राम्ररी सुन्नुस् ल येशूले रगत बगाउनु भयो तपाईको पापको क्षमाको लागि येशूले नि 39 कोरा खानु भयो तपाईलाई चंगाई बनाउनको लागि येशू श्रापित हुनु भयो तपाईलाई आशीषित बनाउन येशू गरीब हुनु भयो तपाईलाई धनी बनाउनका लागि तर सुन्नुस् ल येशूले नि मृत्युलाई जितेर चाहिँ किन उठ्नु भयो थाहा छ येशूले गरेको बलिदान नि स्वर्गमा अप्रूव भयो अप्रूव भयो त्यो अन्तिम मृत्युलाई नि येशूले जित्नु भयो भन्ने कुराको प्रमाण हो सबैले मसँग भन्नु त प्रमाण हो येशूलाई नि मृत्युले च्यानले बाँधेर राख्न सकेन के बा केले बाँधेर राख्न सकेन रे च्यानले सबैले भन्नु त च्यानले सम्भव छ छैन नि हाम्रो पास्टर दादीरामको आमा दीर्घमाया छेत्री च्यानले अहिलेसम्म राखिरहेको छ भलाइ उहाँको आत्मा प्रभुको घरमा गइसके तर सुन्नुहोस् ल शरीर अहिले पनि त्यहाँ छ शरीर अहिले पनि त्यहाँ छ त्यो च्यान यति शक्तिशाली छ नि तर मजाको कुरो चाहिँ के भन्नु सुन्न चाहनुहुन्छ भने सुन्न चाहने हो भने नि तपाईँले नि येशूको च्यानले नि येशूलाई नि होल्ड गरेर राख्न सकेन थामेर राख्न सकेन अनि तपाईँको म प्रश्न होला कसरी चाहिँ हुन्छ भन्दाखेरि चाहिँ नि किनभने परमेश्वरले नि येशू ख्रीष्टलाई के गर्नुभयो थाहा छ भिउताउनु भयो येशूलाई नि बौरी उठाउनु भयो येशूलाई नि मृत्यु जित्ने बनाउनु भयो सबैले मसँग भन्नु त आमेन हालेलुया आउनुहोस् त हामी प्रेरित 2 अध्यायको 24 जाउँ त हामी प्रेरित 2 अध्यायको 24 के भन्दछ यहाँ बाइबलले प्रेरित 2 अध्यायको 24 यसरी भन्दछ म तपाईँको लागि पढ्न चाहँदछु यहाँ बाइबलले भन्दछ उहाँको पर उहाँलाई भनेको येशूलाई उहाँलाई परमेश्वरले मृत्युको पिँडाहरूबाट छुटकारा दिएर जीवित पार्नुभयो किनकि मृत्युको अधीनमा उहाँ भइरहन के थियो असम्भव इट इज इम्पोसिबल फर अ डेथ एन्ड फर ग्रेभ टु होल्ड जीसस असम्भव थियो त्यो त्यो च्यानले नै येशूलाई पक्रेर राख्नको लागि आज हामीले जतिजनालाई पनि गाडेको छौँ नि च्यान यति शक्तिशाली छ तर उसले आत्मालाई राख्न सकेको छैन तर येशूको न आत्मालाई राख्न सक्यो न शरीरलाई नै च्यानले हो अड्काएर कब्जा गरेर यहाँ बाइबलले त के पनि भन्दछ भन्दाखेरि हो अधीनमा च्यानको अधीनमा मृत्युको अधीनमा अधीनमा भइरहन चाहिँ के थियो असम्भव थियो सबैले भन्नु त असम्भव थियो अब तपाईँलाई लाग्दो होला कसरी सम्भव हुन्छ पास्टर बिने सुन्नु सब राम्ररी जब तपाईँले बाइबलमा पढ्नुहुँदछ रोमी 6:23 के भन्दछ पापको ज्याला के हो मृत्यु हो पापको ज्याला के अरे मृत्यु हो तर पापको ज्याला मृत्यु हो पापले गर्दाखेरि बाइबलले के भन्दछ भन्दाखेरि नि पापले मृत्यु ल्याउँदछ अनि जब मृत्यु हुँदछ उसले च्यानले नि च्यानले उसलाई के गर्दछ होल्ड गरेर राख्न सक्दछ तर मसँग कुरो चाहिँ के हो भने येशूले चाहिँ पाप गर्नुभएको थिएन अनि उहाँ चाहिँ मृत्यु बहन गर्नुभयो कसको लागिलाई हाम्रो लागिलाई सबैले भन्नु त हाम्रो लागिलाई कसको लागिलाई अरे हाम्रो लागिलाई तर जसरी उहाँले पाप गर्नुभएको थिएन तर पापको ज्याला त मृत्यु हो नि त
अनि जब मान्छे आदम देखिन पाप सरेको थियो रोमी 5 को 22 12 ले के भन्दछ एक जना मानिसले पाप गर्यो र पाप सब पापको कारणले मृत्यु आयो नि मृत्यु सबैमा फैलियो तर यहाँ तपाईले सुन्नु बाइबलले के भन्दछ अब पापको ज्याला मृत्यु हेर्नुस् है अब मृत्युको कारणले गर्दाखेरि चियानले उलाई के गर्छ होल्ड गरेर अधीनमा राख्न सक्दछ तर यीशुले के गर्नु भएन पाप गर्नु भएन जस्तो उदाहरणको लागि याद गर्नुस् जस्तो उदाहरणको लागि याद गर्नुस् कसैले क्राइम गरेको छ भने पुलिसले या कानूनले उलाई जेलमा राख्नका लागि के हुन्छ सम्भव हुन्छ त्यसैले नै यहाँ तपाईले बाइबलमा के देख्नु हुन्छ गरेको कारणले गर्दा मृत्यु आउँछ अनि मृत्युले चाहिँ नि च्यानले उला अधीन गर्न सक्दछ तर येशूको केसमा नि च्यानले उहाँलाई अधीन गर्न नसकेको कारण के हो किनभने उहाँमा पाप थिएन सबैले मसँग भन्नु त आमेन सबैले मसँग भन्नु त आमेन च्यानले येशूलाई होल्ड गरेर राख्नुको साटो चाहिँ नराखेको कारण चाहिँ के हो किनभने च्यानले चाहिँ येशूलाई कुनै पनि पाप भेटाएन तर तपाईले अर्को कुराले पनि भन्न सक्नुहुन्छ होला पास्टर पनि यदि मान्छे पापी थियो भने परमेश्वरले त्यतिकै पनि छुटकारा गराउन सक्थ्यो नि किन येशू नै पठाउनु पर्यो तपाईले अमेरिकामा हेर्नु भयो भने अमेरिकाको राष्ट्रपतिले चाहिँ नि कार्यकारी अधिकार भन्दछ एक्जिक्युटिभ अर्डर उनीहरूले नि सेनेटरहरूले भोट नगरेर कांग्रेसम्यानहरूले भोट नगरेर नगरिकिन पनि नि उनीहरूले कतिवटा कार्यकारी अधिकार चलाएर नि कतिवटा कानून बनाउन सक्छ हेर्नुस् है बनाउन सक्दछ तर परमेश्वरले पनि नि उहाँको कार्यकारी अधिकार प्रयोग गरेर नि सुन्नुस् ल मानिस जातिलाई नि के गर्न सक्नुहुन्थ्यो दाजा पापबाट नि मृत्युबाट छुटकारा गराउन सक्नुहुन्थ्यो तर उहाँले बनाएको विधिविधानमा नि उहाँ आफै फेल हुन चाहिँ हाम्रो परमेश्वर चाहनु हुन्न थियो जस्तो उदाहरणको लागि याद गर्नुस् त क्याब्रिनाले बाइबलै पढ्दिन ठुली हुँदै गयो उदाहरणको लागि ठुली हुँदै गयो बाइबलै पढ्दिन अनि म चाहिँ ऊ चाहिँ मेरो छोरी हो भन्दैमा मैले पुलपिटमा आज पनि यो हप्ता पनि भार अर्को हप्ता पनि भार अर्को हप्ता पनि भार अर्को हप्ता पनि भार त्यो मिल्छ मिल्दैन उले बाइबलै पढ्दैन प्रार्थनै गर्दैन अनि त्यहाँदेखि त्यस्तो त हुँदैन येशूको नाम आमेन भन्नुहोस् न सुन्नुहोस् ल तर मैले ल्याएँ भने के हुन्छ त्यो परबाट हेर्ने मान्छेले के भन्छ मलाई बोल्न नसके भने के भन्छ हेर न आफ्नो छोरीलाई चाहिँ अनि सैतानले के भन्दै थाहा छ तपाईँले बनाएको कानुन होइन प्रभु पाप गरेपछि मान्छेले मृत्यु भोग्नुपर्छ भनेर तपाईँकै वचनले भन्दैन अनि तपाईँले चाहिँ मान्छेले चाहिँ के को बलिदान बिना नै तपाईँले छुटकारा गराउन चाहनुभयो त्यही भएर नि येशू ख्रीष्ट आउन भयो किन थाहा छ उहाँले आफूले राखेको स्ट्यान्डर्डलाई म्याचअप गर्नका लागि त्यो चाहिँ बलिदानले कर्मले धर्मले रीतिरिवाजले संस्कृतिले पशुको बलिदानले पैसाले कुनै कुरोले पनि म्याचअप गर्न सक्दैन त्यही भएर येशू आउन भयो येशू आउनु हुँदाखेरि नि के अरे पुरुष र स्त्रीको सहवासद्वारा आउनु भएन पवित्र आत्माद्वारा गर्भधारण भएर आउनु भयो यसै कारणले गर्दाखेरि नि येशू पवित्र हुनुहुन्छ उहाँ पाप रहितको हुनुहुँदछ अनि त्यही भएर च्यानले के गर्न सकेन येशूलाई अड्काएर राख्न सकेन सबैले मसँग भनौँ न आमेन हालेलुया किनभने प्रभुले आफ्ना कानुन आफैले तोड्न सक्नुहुन्न थियो त्यही भएर येशूले नि येशूले के अरे येशूले मृत्यु वहन गर्न पर्दथ्यो येशू आफू बलिदान हुन पर्दथ्यो एकचोटि प्रचार गर्नुभएको मलाई साह्रो मन पर्यो एकजना व्यक्ति आए रे हौ दाजु मेरो छोराले त कति खर्च गर्छ हौ साह्रो खर्च गर्छ हौ भने अरे अब फेरि खर्च गर्नुको लागि उत्साह गरेको होइन नि फेरि अँ अनि अर्कोले भने अरे मेरोले त गर्दै गर्दैन हौ भने अरे हत्तेरिका त्यस्तो पो छोरा हुनु त हौ दाजु के भएर गर्दैन हौ भने अरे अनि अर्कोले के भने अरे थाहा छ किन मेरो छोरा उहिले नै मरेको हो भने जीवित मण्डलीले नि खर्च गराउँछ कति चकमन्न भएको जीवित मण्डलीमा खर्च हुन्छ मरेको मण्डलीमा मात्रै नि खर्च हुँदैन
मेरो मैले क्याबरिनालाई नि अगाडि यो आइतबार पनि ल्याए अर्को आइतबार पनि ल्याए उनले चाहिँ केही जान्दैन कोरस पनि जान्दैन भजन पनि जान्दैन एउटा पद पनि जान्दैन अनि मैले ल्याए भने चाहिँ के हो थाहा छ त्यो यो मण्डलीले राखेको एउटा विधि विधान भन्दा उपर गएर मैले के गरिरहेको छु मैले एक्जिक्युटिभ पावर चलाइरहेको छु तर त्यस्तो हुँदैन प्रभुको राज्यमा प्रभुले नि यीशुलाई नि कलवरीको क्रुसमा जानका लागि उहाँले किन नाइँ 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 भन्न सक्नु भएन थाहा छ किनभने बलिदान चाहिन्थ्यो त्यो बलिदानको लागि नै तपाईँ र म पर्याप्त थिएन यदि तपाईँ र म बलिदान भएको थियो भने म के हुन्थ्यो थाहा छ नरक के अरे त्यो चियाले नै कडप्पै समातेर राख्थ्यो हामीलाई तर यीशुलाई राख्न सकेन किन थाहा छ किनभने उहाँमा पाप थिएन सबैले म सब भनौँ न हामी उहाँमा के थिएन किनभने बाइबलमा तपाईँले उत्पत्तिदेखि नि प्रकाशसम्म पढ्नुहोस् कि करिबन दसजना मान्छे नि मरेकोबाट जीवित भएको छ करिबन दसजना मान्छे मरेकोबाट जीवित भएको छ अनि ती मध्येमा नि यीशु मात्रै हो जसको च्यान चाहिँ खाली छ लाजरस मरे हो यीशुले जी उठाउनु भयो फेरि लाजरस गयो च्यानमा फेरि पनि गयो पहिला रित्तो बनायो फेरि पनि उसको मृत्यु भयो ऊ गयो तर यीशु नि च्यानलाई रित्तो पारेर फेरि मृत्यु भएन त्यो च्यानलाई रित्तो बनाउनु भयो अहिलेसम्म पनि रित्तो छ हालेलुया सबैले भन हालेलुया सबैले भन हालेलुया प्रभुले नि कार्यकारी अधिकार चलाएर नि यीशुलाई मेरो पुत्र हो भइहाल्छ भनेर पक्कै उठाउनु भएन उहाँले जब सबै कुरो सिद्धियो स्वर्गले अस्तो हेरे हो यीशु पवित्र छ अझै पनि यीशु पवित्र हुनुहुन्छ यीशु पवित्र हुनुहुन्छ यीशु पवित्र हुनुहुन्छ स्टिलले स्वर्गीय दूतले यीशुलाई हेर्दाखेरि नि स्वर्गीय दूतमा नि 24 धर्मगुरुले के भन्छ थाहा छ पवित्र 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 हालेलुया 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 जसले मलाई मजाले चिनेको छ नि उनीहरूले नयाँ नयाँ कुरा भन्दैन मेरो लागि तारिफ गर्नु पऱ्यो भने जहिले कि तैँले शब्द मिलाएर रे पास्न बिना यस्तो भन्दै भन्दैन हाँ मलाई चिन्ने मान्छेले के भन्छ दाजु पास्न बिना जहाँ पनि ठिक्कै मिल्ने छ अर्को घरमा जाँदा पनि पास्न बिना जहाँ पनि ठिक्कै मिल्ने छ अनि स्वर्गीयमा स्वर्गीय के यीशुलाई देख्दै गर्दाखेरि नि तपाईँ यस्तो भनेन डिफ्रेन्ट डिफ्रेन्ट वर्ड चलाएन एउटै मात्र वर्ड चलायो पवित्र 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 जसले चाहिँ यो बढाइ चौडाइ गराएर भन्छ नि तपाईँले आराधना पनि केही भन्न आएन भने यीशु मेरो पवित्र हुनुहुन्छ आमेन यीशु मेरो योग्यको परमेश्वर हुनुहुन्छ चिन्नुभयो भने त नि यीशुलाई नजिकबाट चिन्नुभयो भने त नि यीशु पवित्र हुनुहुन्छ त्यही भएर उहाँ पवित्रताको कारणले गर्दाखेरि नि मृत्युले उहाँलाई जितेर राख्न सकेन सबैले मसँग भन्नु आमेन हालेलुया मैले तपाईँलाई अस्तिको हप्ता के प्रचार गरेँ दुई हप्ता अगाडि शुक्रबारको बारेमा प्रचार गरेँ शनिबारको बारेमा कोही कोही बेला हाम्रो जीवन के हुन्छ शुक्रबारको बलिदान जस्तो जीवन बलिदान जस्तो गर्नुपर्दछ अनि कोही बेला बलिदान पनि गर्छौँ तर बलिदानको कुनै पनि मूल्य हुँदैन फेरि हेर्नुहोस् है शुक्रबारको शून्यतामा आउँदा शनिबारको शून्यतामा आउँदा स्वामी तर मजाको कुरो चाहिँ के भन्नुहुन्छ सुन्न चाहनुहुन्छ भने नि यीशुले चाहिँ के भन्नुभयो भने नि म मारिने छु म टाँगिने छु म गाडिने छु तर उहाँले के भन्नुभयो म मृत्युलाई जितेर उठ्ने छु सबैले मसँग भन्नु आमेन हालेलुया किनभने जब लुका 9:22 पढ्नु हुँदछ यीशुले एउटा कुरा भन्नुभयो आउनुहोस् हामी त्यहाँ अब के त्यहाँ जानेछौँ लुका 9:22 22 यसरी भन्दछ यीशुले आफ्नो मुखले भन्नुभएको है यो कुरो चाहिँ उहाँले भन्यो अनि उहाँले भन्नुभयो मानिसको पुत्रले धेरै दुःख उठाउन पर्छ अनि उनी धर्मगुरुहरू र मुख्य पुजारीहरू र शास्त्रीहरूबाट बहिष्कृत हुनेछ मारिनेछ र तेस्रो दिनमा मृतकबाट के हुनेछ जीवित भई उठिने छ सबैले मसँग चर्को स्वरले भन्नुहोला चर्को स्वरले भन्नुहोला यदि त्यहाँ फ्राइडे छ भने सन्डे पनि छ हेर्नुहोस् है यीशुले के भन्नुभयो म शुक्रबारको दिन मारिनेछु तर शनि शुक्र के अरे आइतबारको दिन म के हुनेछु
भौरी उठ्नेछ हेर्नुस् है जब तपाईले फेरि पनि हामी पहिलो कोरिन्थीमै जाउँ त पहिलो कोरिन्थीमै जाउँ त हामी पहिलो कोरिन्थी 15 अध्यायमै जाउँ त हामी यहाँ के भन्दछ बाइबलले पहिलो कोरिन्थी 15 अध्यायको 3 पद म पढ्न चाहन्छु तपाईको लागि पहिलो कोरिन्थी 3 अध्याय के 15 अध्यायको 3 पद न बाइबलले भन्दछ किनकि किनभने मैले जे पाए त्यसलाई सबैभन्दा मुख्य विषयको रूपमा तिमीहरूलाई सुम्पिदिए अर्थात पवित्र धर्मशास्त्र अनुसार येशु ख्रीष्ट पापको निम्ति के भन्नुभयो मर्नु भयो सबैले भन्नु त मर्नु भयो तर यो लिखित छ है फेरि येशु नि अचानक मारिनु भएको होइन बाइबलको नि उत्पत्ति देखि नि तपाईले हेर्नु भयो भने नि येशूको बारेमा लेखिएको छ जब आदम र हव्वाले पाप गरेर निवारकको पत्ता लगाए त्यो निवारकको पत्ता नि कति समय सम्म पनि त्यो नग्नतालाई नि त्यो निवारकको पत्ताले ढाक्न सक्दैन थियो अनि प्रभुले के गर्नुभयो एउटा पशु बलिदान गरिदिनु भयो पशु बलिदान गरिसकेपछि नि ओ त्यो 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 के रे पशुको छालाले चाहिँ उनीहरुको नग्नता ढाकिदिनु भयो अनि त्यसदेखि त्यो पशुको रगतले चाहिँ नि उनीहरुको पापलाई ढाकिदिनु भयो इनफ्याक्ट येशूको वचनले के भन्दछ भने नि म तेरो र त्यो स्त्रीको सन्तानको बीचमा दुश्मनी हालिदिनेछु भन्दै गर्दा के रे नि अदमको बगैँचामा त्यो चाहिँ येशूको बारेमा भनेको थियो किनभने येशू चाहिँ स्त्रीको सन्तान थियो स्त्रीको सन्तान थियो सुन्नुस् ल या येशू मर्नु भयो वचन अनुसार हेर्नुस् है तर येशू गाडिनु भयो पुनरुत्थान हुनु भयो झुकलपुकलमा भएको होइन त्यो पनि लेखिएको छ त्यो चार पद पढौं त हामी यहाँ बाइबलले के भन्दछ उहाँ गाडिनु भयो र पवित्र धर्मशास्त्र अनुसार तेस्रो दिनमा उहाँ के हुनुभयो पुनर्जीवित पारिनु भयो सबैले मसँग भन्नु आमेन बाइबलमा नि बाइबल इज अ फुल अफ टु साइड प्रमिस त्यहाँ शुक्रबार छ भने त्यहाँ आइतबार पनि छ शुक्रबारमा जहाँ बलिदान गर्न पर्दछ जहाँ हामीले प्रभुको लागिलाई दिन पर्दछ जहाँ हामीले प्रभुको लागिलाई खर्चिन पर्दछ प्रभुको लागिलाई बलिदान गर्न पर्दछ प्रभुको लागिलाई समर्पित गर्न पर्दछ तर याद गर्नुहोस् हामीले गर्दै गरेको कुरो चाहिँ नि प्रतिज्ञा बिना चाहिँ नि कहिले पनि उम्किँदैन प्रभुले के भन्नुभयो हो गैर पवित्र धर्मशास्त्र अनुसार शुक्रबार हुनेछ मारिनेछ काटिनेछ तर पवित्र धर्मशास्त्र अनुसार नै के भनेको छ उहाँ भौरी उठ्नु हुने नै छ सबैले म सबन आमेन हालेलुया हालेलुया सबैले भन्नु हालेलुया त्यही भएर पहिलो कोरिन्थी 9 अध्यायमा तपाईँले नपल्टाउनुहोस् त्यहाँ बाइबलले के भनेको छ यदि त्यहाँ कमजोरी छ भने प्रभुको अनुग्रह पनि छ हेर्नुहोस् है त्यहाँ रात छ भने नि त्यहाँ उज्यालो पनि हुन्छ दिन पनि हुँदछ त्यहाँ छराइ छ भने नि त्यहाँ कटनी पनि हुँदछ सबैले मसँग भन्नु न आमेन हालेलुया यस कारणले गर्दा नि तपाईँ कहिले पनि निरुत्साहित नहुनुहोस् तपाईँले आज गो बलिदान गर्दै हुनुहुन्छ प्रभुको लागिलाई तर यो उत्साहित हुनुहोस् कि परमेश्वरले मलाई नि त्यो आइतबारको दिनमा प्रवेश गराउनु हुनेछ जहाँ सबै कुरो चाहिँ नि आशिषमा परिवर्तन हुनेछ हालेलुया किनभने बाइबलमा नि तपाईँले देख्नुहुँदछ भने नि पुरानो नियममा होस् या नयाँ नियममा होस् बाइबलले क्लियर भनेको छ येशूलाई मृत्युबाट उठाउने चाहिँ नि अरू कोही होइन परमेश्वर स्वयं हुनुहुँदछ तर आज नि राम्ररी सुन्नुहोस् ल तर आज नि मण्डलीमा नि बाइबलले पुरानो नियम नयाँ नियममा मजाले भनेको छ येशू मारिन पर्छ र येशू गाडिन पर्छ र येशूले मृत्युलाई जितेर उठ्नुहुनेछ मजाले भनेको छ तर कता कता हाम्रो मण्डलीहरूमा नि सदुकी टाइपका विश्वासी छन् आज हेर्नुहोस् है सदुकी सबैले भन्नु त सदुकी भन्नुहोस् त दाजुभाइले भन्नु त सदुकी भन्नुहोस् त अनि सदुकी चाहिँ नि कस्तो हो भने नि उनीहरूको विश्वासको प्रणाली र विश्वासको धार पुनरुत्थान हुँदैन भन्ने हो सदुकीले के विश्वास गर्छ भने नि सदुकीले पुनरुत्थान हुँदैन भन्छ आउनुहोस् त हामी प्रेरित त्यही अध्यायमा जाउँ त हामी प्रेरित त्यही अध्यायमा जाउँ त यहाँ बाइबलले के भन्दछ प्रेरित त्यही अध्यायमा त्यही अध्यायको 8 पदले के भन्दछ यहाँ किनकि सदुकीहरू भन्छन् कि पुनरुत्थान स्वर्गीय दूत आत्मा भन्ने केही पनि
छैना हेर्नुस् है केही पनि छैना जब तपाईले यही खण्डलाई मर्कुस 12 अध्यायको 8 पद 18 पदमा पढ्नु हुँदछ यहाँ पनि के देखिएको छ लेखिएको छ के रे जौं त हामी त्यो पदमा यहाँ भन्दछ मृतकबाट पुनरुत्थान हुँदैन भन्ने सदुकीहरू उहाँका आए र उहाँलाई सोधे यो खण्डमा नि चारवटा दल यीशुकोमा आएको छ एउटा फरिसी आएको छ एउटा हेरोदियनहरू आएको छ एउटा सदुकीहरू आएको छ अनि शास्त्रीहरू आएको छ तर यो शास्त्र यो चारवटा दल मध्येमा नि एउटा दलले चाहिँ नि पुनरुत्थानमाथि विश्वास गर्दैन अर्को भाषाले भन्ने भने नि त्यहाँ शुक्रबार छ भने शुक्रबारको बलिदान छ भने त्यहाँ शनिबारको पुनरुत्थान छ भनेर बाइबलमा त छापछाप्ती छ नि त तर सदुकीहरूले चाहिँ नि त्यहाँ पुनरुत्थान त्यहाँ शुक्रबार होला तर पुनरुत्थान चाहिँ हुँदैन अनि आज मण्डलीमा पनि यस्तै किसिमका व्यक्तिहरू छ यस्तै यो सदुकीको विश्वासको प्रणाली चाहिँ के हो पुनरुत्थान हुँदैन त्यहाँ स्वर्गीय दूत छैन त्यहाँ के अरे स्वर्गीय दूत छैन त्यहाँ आत्मा छैन तर आज म तपाईँलाई सोध्न चाहन्छु के तपाईँ पनि आत्मिकी सदुकी हुनुहुन्छ तपाईँ आज नि जिउँदै गरेको कतिवटा जिन्दगीले नि के भन्दैछ थाहा छ त्यहाँ पुनरुत्थान छैन तपाईँले प्रभुमा गरेको खेलाचीले के बताउँदैछ थाहा छ त्यहाँ पुनरुत्थान छैन त्यही भएर विश्वासीहरू आज चर्चमा आएर पनि के भन्ने गर्ने गर्छन् खाइसार लाइसार मरेपछि लम्पसार कसले देखेको छ यहाँ चर्चमा आएर इच्छा त हाँसेको छ क्रिस्चियन धर्म पनि अपनाएको तर हामी चाहिँ नि नयाँ नियमको विश्वासी चाहिँ नि सदुकी टाइपको विश्वासी हुनु हुँदैन किनभने सदुकीले चाहिँ के भन्दैछ थाहा छ पुनरुत्थान हुँदैन हेर्नुहोस् है पुनरुत्थान हुँदैन तर बाइबलले नि हामीलाई मजाले के बताउँदछ भने नि पिता परमेश्वरले पनि पुष्टि गर्नुभयो त्यहाँ पुनरुत्थान हुन्छ छ हेर्नुहोस् है पुत्र परमेश्वरले पनि पुनरुत्थान हुन्छ भनेर पुष्टि गर्नुभएको छ अनि पवित्र आत्मा परमेश्वरले पनि पुनरुत्थान हुन्छ भनेर पुष्टि गरेको छ त्यति मात्रै होइन यीशुको बाह्रैजना चेलाहरूले नि यीशुलाई ग्रहण गरेका व्यक्तिहरूले पनि पुष्टि गरेका छन् किनभने उनीहरूको आँखाले यीशुको रित्तो च्यानलाई देखेका छन् सबैले मसँग भन आमेन सबैले मसँग भन आमेन संसारको प्रणालीले नि तपाईँलाई मूर्ख नबनाओस् जब तपाईँको कानले कलेजमा तपाईँको स्कुलमा तपाईँको टिचरले अस्ति एक दिन के अरे क्याब्रिना स्कुल पढिरहेको थिएँ एकजनाले स्टुडेन्टले सोध्यो वाट इज पास ओभर निस्तार चाड भनेको के हो म्याडम भन्यो अनि उनीहरूले भन्यो के अरे त्यो टिचरले के भन्यो थाहा छ यो चाहिँ यहुदीको होलिडे भन्यो यो चाहिँ यहुदीको छुट्टी हो भन्यो तर तपाईँले हेर्नुहुन्छ भने नि निस्तार चाडमा चाहिँ नि थुमा मारिन्थ्यो पापको लागिलाई अनि यीशु पनि नि नयाँ नियमको निस्तार चाडको दिनमा उहाँ मारिनु भयो अनि उहाँ मारिनु हुँदै गर्दाखेरि चाहिँ नि स्वर्गीयले नि माग गरेको बलिदान चाहिँ पुरा भयो पुरा भयो सबैले मसँग भन्नु त आमेन पुरा भयो तपाईँलाई स्कुलले नि मूर्ख नबनाओस् आज हाम्रो के अरे नानीहरूको कानमा नि यस्तो आवाजहरू आउँदैछ नि पुनरुत्थान हुँदैन क्लब जा एकदम ट्वाके भएर हिँड जिन्दगी जस्तोको जस्तै जे के अरे जिउँदाखेरि पनि कसले देखेको छ तर बाइबलले भन्छ प्रिय त्यो पुनरुत्थान हुन्छ तपाईँलाई नि हलिउडले नि मूर्ख नबनाओस् हलिउडले के देखेको गरेको छ थाहा छ एन्सन वर्ल्डमा लाँदैछ जहाँ पाप छैन जहाँ विवाहभन्दा अगाडि व्यभिचार गर्यो बोयफ्रेन्ड गर्लफ्रेन्ड एउटै टाँडमा लटपटो हुँदाखेरि पनि केही छैन भन्ने किसिमको मुभी हेर्दै गर्दाखेरि हाम्रो दिमागले पनि के भन्दैछ छैन हो त्यहाँ छैन अहिले क्लब जा अहिले जिन्दगी जी एकजना मान्छेले मलाई के भन्यो तिम्रो अहिलेसम्म नै गर्लफ्रेन्ड छैन कौशिलालाई बिहा गर्नुभन्दा अगाडि अहिले चाहिँ होइन नि म कलेज पढिरहेको थिएँ एकजना मान्छेले मलाई भन्यो अहिलेसम्म गर्लफ्रेन्ड छैन मैले भने छैन हेर तिमीलाई नि माथि यमराजले तिमीलाई नि त्यहाँ तातो फलामले डाम्छ भने
Tapi kok kan mau nih yuk aus? Penurutan udah ina. Esu aram majinda gicala. Esu aram gornos. Asis majiunos. Tapi pap mau ina. Pap mau ina. YouTube lini tapi lani. Murka napa naus? Public figure are. Shahrukh Khan le kiye banyo. Amir Khan le kiye banyo. Jennifer Lopez le kiye banyo. Biden le kiye banyo. Hillary le kiye banyo. Tyo Nepali heroine le kiye banyo. Tesma hamro bishwas ko aadhar hoina. Bishwas ko aadhar hamro Bible ho. Tyo bhayera ni tapailai kasaile aera bhancha. Punurutan hudaina ahile nai je garnu parne gar bhanyo bhane ni tyalai chyappa samatera Bible dekhaunu. Punurutan huncha bhaneko ta Bible. Aule pati hudai na bani tyo chai saduki ho. Sadukile chai ke garcha punurutan there is no resurrection bhancha ule. Tyo bhayera ni ahile jindagi jiunda ni yesari jiunus. Punurutan ta hunchai hunchau priya. Papierko pani huncha. Tyo ek din nai prabhu jaba dosro kere dosro agaman ma aunu huncha ni dosro agaman ma aunda kere ni chyan ta sabai ko ritu huncha. Tar ritu chai ni dui thau januko lagi huncha. Euta swarga januko lagi euta narak januko lagi. Kati janale bhancha Pastor Babu tapaile swarga dekheko cha narak dekhe tapaile America dekheko thiyo ra tapai aunu paryo ni ta tapai aisakepachi tapai janu man lagcha Nepal swarga gayepachi pani aunu man lagdaina ani narak bata bhagera janu didaina tyo bhera ni sadukiko atmale grasit chha mandali aaja tapailai prabhu ko rajya ko lagi la didai garda kire ni tapailai diu ki nadiu diu ki nadiu diu ki nadiu haina Boleh kau lihat kayak apa? Hamil dosa muskil lihat kau lihat kayak apa? Mereka pasti ini pada kau suka bayar. Tapi lihat gawe kau, ek pile apa ini? Surya kau kita mah, jiwan kau buku mah lihat kau. Tapi berani kelaji jinna kau, kami jiwu udah ina. You Easter Sunday mah cunau ti linos. Mah saduki kau, atma pada krusi tuh di ina. Kira mah saduki kau, atma lihat kau bangsa dasa. Asambab sa. Kira punurutan china bani, bani tuh bunda lihat kau bangsa. Asambab bani kau anta. अनि म तपाईलाई उत्तर दिन चाहन्छु बाइबलमा नि प्रभुले असम्भवलाई सम्भव बनाउनु भएको छ सबैले भन्नु न आमेन असम्भवलाई के बनाउनु भएको छ सम्भव बना तपाईको कानमा कसैले नि आ त पढेको पनि छैनस् केही पनि जान्दैनस् भनेर तपाईको म असम्भवको कुरो ल्याउँदै गर्दाखेरि नि तपाईले के भन्नु थत सदुकी गाँतमा उत्तर छ सम्भव हुन्छ त्यहाँ त्यहाँ पुनरुत्थान हुन्छ सबैले भन्नु आमेन किनभने बाइबलले त भनेको छ नि मर्कुस 9 अध्यायको 23 मा के भनेको छ विश्वास गर्नेको लागि सबै कुरो के छ सम्भव छ सबैले भन्नु सम्भव छ तपाईलाई पनि कति बार लागेको होला मेरो परिवार प्रभुमा बाँच्दैन सदुकीको आत्मा हो मैले घर हेरेको 2 वर्ष भइसक्यो अहिले त नि पहिला म गाडीमा बसेर सोच्दै थिए पहिला के सोच्दै थाहा छ गाडी किन्नु भो भनेर सोथे अहिले गाडी भन्दैनन् घर किन्नु भो भन्छन् कोसिनै चेन्ज भयो अहिले त हो के न भन्नुस् त अब यो गाडी त नर्मल भइसकेछ घर किन्नु भो भन्छन् जहिले नेपाली दोकानमा जाऊ यता जाऊ उता जाऊ उता जाऊ यहाँ पहिला मान्छेले आइफोन किन्नु भो भन्थे आइफोन बाट गाडी सरी गाडी बाट के सरी अहिले त घर भो अब घर किनिसकेपछि के किने केको प्रश्न रहँदो रहेछ तर म तपाईलाई बताउन चाहन्छु जस्तै असम्भवमा पनि नि यो विश्वास गर्नुस् कि म पुनरुत्थानको परमेश्वरलाई पुज्छु आमेन सबैले भन्नु आमेन जब तपाईलाई असम्भव लाग्छ नि त्यो चाहिँ के हो थाहा छ सदुकीको आत्मा हो त्यो सदुकीको आत्माले चाहिँ के भन्छ पुनरुत्थान हुँदैन आइतबार छैन तैले शुक्रबार बलिदान गरिस् नि आइतबार हुँदैन तर प्रभुले भन्नुभयो आइतबार हुन्छ सबैले भन्नु आइतबार हुन्छ आइतबार के भएको थियो थाहा छ रितो च्यान के च्यान चाहिँ रितो भएको थियो असम्भव सम्भव भएको थियो सबैले भन्नु मसँग भन्नु आमेन सबैले भन्नु आमेन हालेलुया हालेलुया यदि त्यहाँ शुक्रबार छ भने नि त्यहाँ आइतबार पनि आउँछ अनि जो असम्भव भन्ने संस्कृति थियो नि
Isu ko mritu bata ni tyo sanskriti ni cancel bhako cha ma isu herdai thie Abraham ta purano niyam ko Petrus khatra pracharak hune kunai pani sambhav cha jole isu lai tin tin bar tyagyo tyo pracharak hune kunai sambhav cha jo chai atmahatya ko ni head list ma ho arka ko kani kwap Poi eta bara uye gare kase ta ule te gati mane gani kan mane gora tu jukira kan ma pelage kota na pata gati ni zane tioni tara amro permission le no somma gurola ni cancel gori dinu boyo sobele mo somma nun amen hallelujah resurrection kina sai somma tio taza aitabar punurutan kina somma tio taza kina bani tia sani permission swim samlang na unun tio तपाईको एकैको जीवनमा नि प्रभु नि इन्भोल्भ हुनुहुन्छ प्रभु संलग्न हुनुहुन्छ अनि जब परमेश्वर संलग्न हुनुहुन्छ नि ओहो त्यहाँ त ठूला ठूला काम भएको छ सबैले मसँग भन्नु आमेन हालेलुया सबैले भन्नु हालेलुया मेरो तपाईलाई आज नि यो अन्त्य गर्दै गर्दाखेरि नि उत्साह गर्न चाहन्छु तपाईले नि पुनरुत्थान भएको छैन भनेर विश्वास गर्नु भएन भने नि तपाईको उद्धार पनि भएको छैन हो Launa sa yo pot la porno to paila ceng ten matra onta gorno to rumi dos rumi dos rumi dos kono pot rumi dos kono pot tabaila aja samane isu bauri wuteko saina mane rabi suas gorno baiko saina banine tabaiko udahar bani bago saina yo tana mandatory yo onye wari wuno porsa isu bauri bara utnu baiko samane guratane tabaiko ride ile bi suas gorno pardasa मनले त कति बार होइन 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 भन्छ तर यो मनमा शंका गर्यो भनी भनेको छैन बाइबलले हृदयमा विश्वास गरे भनी यो पद छैन ल 9 को के 10 को 9 पढौ त हामी पाउनु भयो आमेन भन्दिनुस् रेडी 1 2 3 गो किनकि यदि तिमीले येशूलाई प्रभु हो भनेर मुखले स्वीकार गर्यौ र परमेश्वरले वहाँलाई मरेकोबाट जीवित पार्नु भयो भनेर आफ्नो हृदयमा विश्वास गरे भने तिम्रो के हुनेछ तपाईले नि येशू मेरो प्रभु भन्नु चाहिँ भयो के तर मलाई विश्वास लाग्दैन हो येशू म बौरी उठेको छैन भने पनि नि तपाईको उद्धारै भएको छैन उद्धार उद्धारै भएको छैन त्यो भएर उद्धार हुनका लागि पनि नि यो मेन्डेटोरी हो उद्धार हुनका लागि नै नि तपाईले येशूको पुनरुत्थानलाई विश्वास गरेकै हुनु पर्छ तर तपाईको दिमागले भन्दैन कति बार के भन्दछ हैन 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 तर सबैले भन्नु त तर परमेश्वरले येशूलाई जीवित उठाउनु भयो अनि जे मानव इतिहासमा नि असम्भव थियो नि परमेश्वरले येशू ख्रीष्टमा सम्भव बनाउनु भयो अनि म तपाईलाई उत्साह गर्न चाहन्छु यदि तपाईको कानमा कसैले आएर हुँदैन भन्छ भने नि त्यो व्यक्तिलाई तपाईले के बोल्न सक्नु भएन भने पनि मनमा सोच्नु यो मान्छेको मा सदुकीको आत्मा छ अनि सदुकीको आत्माले के गर्छ जहिले पनि हुँदैन प्रभुलाई सीमित बनाउँछ तर म तपाईलाई आजको दिनमा उत्साह गर्न चाहन्छु कि परमेश्वरले नि येशूको मृत्युद्वारा नि येशूको पुनरुत्थानद्वारा नि असम्भव कुरालाई पनि सम्भव बनाउनु भयो अञ्जवा हामी प्रभुभोज खादै गर्छौ नि प्रभुभोज खादै गर्दाखेरि बाइबलले के भनेको छ थाहा छ येशूको बौरी उठाइला नि घोषणा गर भनेको छ त्यही भएर हामी जहिले पनि प्रभुभोज खादाखेरि किन स्पेशल भेटीहरू हालछौ भन्दाखेरि नि किनभने नि हाम्रो दिहाईको महत्व छ हाम्रो दिहाईको नि एउटा भ्यालु छ हो येशूले ज्यानलाई रित्तो पार्नेर उठ्दै गर्दाखेरि नि त्यो चाहिँ साधारण कुरा होइन त्यो चाहिँ नि असाधारण कुरा हो हालेलुया यसकारणले गर्दा के रे अबदेखि चाहिँ हामीले यो याद गरौ कि जब परमेश्वरले बिउताउनु हुन्छ नि हेर्नुस् ल जब परमेश्वरले बिउताउनु हुन्छ नि तब परमेश्वरले चाहिँ नि अघिल्लो भन्दा पछिल्लो समय चाहिँ नि एकदम महिमित हुन्छ किनभने येशू नि बौरी उठ्नु भइसकेपछि मात्रै नि हरेक येशूको नाममा घुँडा टेकिनु पर्छ भनेर परमेश्वरले अधिकार दिनुभयो मेरो तपाईलाई उत्साह छ असम्भव कुरालाई नि जब मैले यो अध्ययन गर्दै थिए नि
मलाई 1 मिलियन डलर नि कोही कोही बेला नि असम्भव लाग्छ चर्चको लागि ला कोही कोही बेला प्रार्थना पनि गर्छु तपाई पनि गर्नुहुन्छ नि हैन पास्टर बाबु एकदम उफ्री उफ्री प्रचार पनि गर्छ तपाई पनि के प्रार्थना गर्नुहुन्छ त्यो खाना पकाउँदै जाँदा कहाँबाट हुन्छ खाना पकाउँदै जाँदा कहाँबाट आउँछ हुन्छ कि मलाई मात्र भयो त्यस्तो हामीले तिर्नु पर्दैन पास्टर बाबुले किनेपछि त उले नै तिर्नु पर्छ भनेको के हो तर यो पद पढ्दै गर्दाखेरि नि मलाई के लाग्यो थाहा छ अब हामीले असम्भव कुरोमाथि अर विश्वास गर्नका लागि नि अग्रसर हुनुपर्छ किन थाहा छ इतिहासमा ऋतु चियान हुनु चाहिँ असम्भव थियो तर प्रभुले सम्भव बनाउनु भयो आमेन आउनुहोस् हामी वचनको लागि ठुलो ताली बजाएर प्रभुलाई धन्यवाद दिनुहोस् थ्याङ्क यू सो मच अहिलेसम्म भिडियोद्वारा हामीसँग जोडिनु भएकोमा यदि तपाईँ यो वचनबाट आशिषित हुनुभएको छ भने दुईवटा काम गरिदिनुहोस् एउटा यो वचनको लिङ्क अरूलाई सेयर गरिदिनुहोस् र सब्सक्राइब गर्नुहोस् र यदि तपाईँ फाइनेन्सियली आर्थिक तवरले वर्ड एन्ड लाइफ चर्चसँग मिलेर सुसमाचार संसारको अन्तसम्म लान चाहनुहुँदछ टेलिभिजन रेडियोबाट बाइबल स्कुलबाट विभिन्न माध्यमहरूबाट युट्युब फेसबुकबाट यदि तपाईँ साझेदारी हुन चाहनुहुन्छ पार्टनरसिपमा प्रवेश गर्न चाहनुहुन्छ भने तपाईँले वर्ड एन्ड लाइफ चर्चको वेबसाइटमा गएर गिभ बटनद्वारा तपाईँले हामीलाई आर्थिक तरिकाले पार्टनरसिप गर्न सक्नुहुनेछ यो सेक्योर छ एकदम सेक्योर अनलाइन गिभिङ प्लेटफर्म हो यो र यदि तपाईँ टेक्स्टिङद्वारा पनि दिन चाहनुहुन्छ भने वर्ड एन्ड लाइफ चर्च लेख्नुहोस् र 77977मा पठाउनुहोस् तपाईँको लागि लिङ्क आउनेछ र सिक्योर कोड आउनेछ र तपाईँले कुनै पनि माध्यमबाट डेबिट कार्ड क्रेडिट कार्ड चेकबाट पनि तपाईँ वर्ड एन्ड लाइफ चर्चलाई दिन सक्नुहुनेछ र परमेश्वरको राज्यलाई हामी बढाउनेछौँ प्रभुले तपाईँहरू सबैलाई आशिष गरेका हुन् जय मसीह